प्रमुख प्रशासकीय अधिकृत नभएर कर्मचारीको तलब रोकिएको भन्दै बालेन आक्रोशित। हो दर्शकबिन, प्रमुख प्रशासकीय अधिकृत नहुँदा कर्मचारीको तलब रोकिएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सरकारसँग आक्रोशित हुनुभएको छ। गए राति फेसबुक स्ट्याटसमा लेख्दै उहाँले सरकारको दबावले गर्दा काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब नपाएको उल्लेख गर्नुभएको छ। मेयर शाहले लेख्नु भएको छ, कोले के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अब केही हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भन्ने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौला तिमीहरूको के तन्त्र हो भन्दै आक्रोशित भई आफ्नो फेसबुक पेज मार्फत स्ट्याटस पोख्नु भएको हो। यस सम्बन्धी थप विवरण हामी ल्याउने नै छौँ भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। साथै यस हाम्रो ट्रेनिङ खबरलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।